thầy cô ca sư cô. Ê bác bác, hai tay cái ca sư tao phun chéo. Hí, là vết nữa. Bác nè rể. सारी ने सधे तोड़ी रहन सो तिमी है अब रे हा सधे दौड़ प्रतियोगिता में त्यो फुचे फर्स्ट हुन्थ्यो आज त म फर्स्ट भए ए म त अघि नै आइसकेँ कतिखेर आयौ तिमी बहुत बाठो छौ तिमी हाँ यो सटर खोलिहाल त म कहाँ हाल्नु सक्छु त ठिकै छ केही छैन म खोलिहाल्छु यो लिएर दुकान खोलिहाल ल जाओ के भन्ने फुच्चे भनेर के गर्ने एकदम चलाक छ बाबु मेरो जुत्ता सिलाइदेऊ के भयो बाबु केही भएको छैन आमा लिनुहोस् लाउ बाबु किन तपाईँ मेरो आमा जस्तो लाग्यो कति मेहनत पर्छ अनि मेरो दुईटा बच्चा अर्छ स्कुल जान्छन् रमाउँदै
आमा जस्तै सधैँ आइराख्नुहुन्छ। आमा के हेर्नु भएको? केही होइन बाबु, कहाँ बस्छौ तिमी? म मुक्ति अङ्कलकोमा। मुक्ति अङ्कलकोमा? उतै। ओहो मालिक नि साहेब, अब बस्नुहोस्। तपाईँ त धेरै दिन पछि यहाँ आउनुभयो। काम नै नपरी के गर्न आउनु मुक्ति दाई? त्यहाँ बसेर एउटा सानो पुच्छे काम गरिरहेको थिएँ, त्यो तपाईँको को पर्छ? मैले भनेको मान्नुहुन्छ भने त्यो फुच्चे मलाई दिनुहोस्, म उसलाई आफ्नो छोरा जस्तै गरेर हुर्काउँछु। तपाईँको दुईवटा छोरा छ। दुईटा भएर के भयो त? तिनवटा हुन्छ। हेर्नुहोस् मालकिनी, तपाईँ चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्, म उसलाई आफ्नो छोरा जस्तै गरेर हुर्काउँछु, धेरै माया दिएर। तपाईँले त बडो फसादमा पार्नु भयो, यसको बानी व्यवहारले मेरो त मन नै छोइसक्यो। अब त लाग्छ ऊ बिना मलाई बाँच्नै गाह्रो हुन्छ। रे फुच्चे, यहाँ आऊ। उसलाई म कसरी जा भनौ? तपाईँले भन्दैमा हुन्छ, म जान्न। ठुलो मान्छेसँग बोल्ने तरिका त्यही हो तिम्रो? तमिजले भन्न सक्दैनौ? एकटा कुरा भन त, तिमी मलाई माया गर्छौ होइन? आउसो भए तिमीलाई मेरो कसम, तिमी उहाँको घरमा जाऊ। उहाँको घरमा गयो भने पढ्न पाउँछौ। मलाई पनि तिमी ठुलो मान्छे भएको हेर्ने मन छ। आमा जस्तै लाग्छ भनेको होइन मलाई, अनि आमासँग जाउँ भन्दा किन रोएको त? बाबु नरौ, तिमीले मलाई आमा भनेको होइन त, अनि आमासँग जाँदाखेरि पनि यसरी रुन्छन् त लाटा? मालिकनी साहेब, उसको आँखामा आँसु कहिल्यै देख्नु नपरोस् है। मालिकनीलाई दुख नदिनु। के भयो त? उहाँ गए पनि हामीसँग कहिले काहीँ भेट भइहाल्छ है। जाऊ ल मालिक, ल जाऊ त। यसलाई मैले कहिले पनि आफ्नो घरमा लान सकिनँ, आज अर्कैले लिएर गए। जन्मभन्दा ठुलो कुरा हुन्छ नि संस्कार।
साइनो जो संग जसको बस साइनो भन्दैन खै को कसको खै को कसको कुनै परिवार मन्दिर भन्दा पनि पवित्र छ हाम्रो घरबार गासिनु पर्ने हुन्छ छैन जो सँग जसको खै को कसको कसको नकराउ तिमी त जहिले पनि लेट आउँछौ कहिले टाइममा आइपुग्दैन म कहाँ लेट आएको थिएँ म त चाँडै निस्केको थिएँ तिमीलाई थाहा छ नि काठमाडौँको ट्राफिक जाम कस्तो छ भनेर आज म तिमीलाई मन पर्ने ठाउँमा लान्छु म त जाँदिनँ यति बेला अनि यति बेला गएर कति बेला आउने नि घरमा मम्मी ड्याडीले पनि के भन्नुहुन्छ होला के भन्नुहुन्छ नि हुर्किकी छोरी ज्वाइँसँग घुम्न गयो भन्नुहुन्छ जाउँ तिमी पनि समीरा कसरी चिन्यो सिम्पल तिमीलाई त म तिम्रो बास्नेले चिन्छु रियली यस गॉड प्रॉमिस अ म आइपुगे यार अनि के छ तिम्रो हालखबर ए आज काममा नगएको अनिल ए म तँलाई पछि गल गर्छु है टेक केयर बाई मम्मी ढोकी भाग्य माने कति बेला आयो अनिल अघि नै आइपुगे हजुर पो व्यवसाय र व्यापारमा व्यस्त हुनुहुन्छ त्यसो नभन्न छोरा काम त गर्नै पर्यो मम्मी पर्यो मैले हजुरलाई काम त नआउनु भनेको छैन नि त्यो त हो अनि तिमी यहाँ एक्लै बसेर के गरिराखेको के गर्नु नि मम एक्लै बसेर जिन्दगीको निर्णय गर्न लागेको नि जिन्दगीको निर्णय यस मम अब मैले बिहे गर्ने निर्णय गरे हो र त्यसो भए केटी हेर्न थालो अब मम्मीलाई के दुःख थियो होइन मम्मी अब मैले खोजिसकेँ बाबु को हो त्यो केटी कति हतार गर्नुभएको भर्खर त अमेरिकाबाट आएको भेटाइहाल्छु नि डोन्ट वरी ए एकैछिन है मम्मी भर्खरै मोबाइल लिएको कसले फोन गरेछ हेलो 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 नेपालको मोबाइल टावर पनि छैन हेलो मम्मी जस्ट वान मिनट
हेलो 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 आज भोलिको बच्चाहरूलाई लाजै छैन, ब्या जस्तो महत्त्वपूर्ण कुराको निर्णय आफै गर्छन्। बाउ आमाको त कुनै मतलबै छैन। तिमीलाई मैले कहाँ कहाँ खोजिसकेँ, तिमी चाहिँ यहाँ छौ? वास्तवमा मैले तिमीलाई कार्टुन भन्न ठाने थिएँ, तर होइन जस्तो छ। म कार्टुन भए तिमी चाहिँ के त? ल भने त तिमी मलाई सधैँ यसरी नै माया गरिराख्न सक्छौ? किन शङ्का लाग्छ? अबको सात जुनीसम्म पनि म त तिम्रै हुन चाहन्छु। यति धेरै माया गर्छ मलाई? सात जन्मको कुरा छोड, यो जन्मको कुरा गर। मैले त तिमीलाई यति धेरै माया गर्छु भने, तर तिमीले त भनेनौ नि। माया भन्ने कुरो अभिव्यक्त गर्न सकिँदैन। माया त मनमा हुन्छ, मुटुमा हुन्छ, अनि न प्रेम सार्थक हुन्छ। तिमी पनि मायाको यति धेरै कुरा गर्छौ, आई रियली लभ यु। प्रदीप, तिमी यहाँ बसेर फलफुल खाइरहेछौ, उता तिम्रो गर्लफ्रेन्ड अर्कैसँग बसिरहेछ। के भनिस् रे, तैले आँखाले देखेको हो? हो त, मैले त्यही पार्कमा त देख्या लक्ष्मणसँग। त्यसलाई त छोड्नको लागि होइन स्वीटहार्ट, जीवनभरि साथ दिनको लागि समातिन्छ। दिउँसै सपना देखेर राम्रो होइन, यो हातले साथ दिन मात्र होइन अरू धेरै कुरा गर्न जानेको छ। या तँलाई म आज कति छोड्छु या। अघि तेरो हातले के गर्न सक्थ्यो गरेर देखाइस्, अब हेर यो हातले के गर्न सक्छ। तेरो थोपा Thank you.
मायाको फुल नगर नगर दाई खुट्टामा पनि खुट्टामा पनि राउन्ड के गानिस के क्या हो कति आने कति किक त दाई खै देख माथि गर खै मेरो त हातै भाच्यो कि या दाई चुप लाग भाच्चेको भए पनि निको भइहाल्छ नि कति गरे र को हो मा ढोका खोल न दाई आमा आमाले फाइट खेलेको थाहा पाउनु भयो भने त मार्नुहुन्छ दाई अब के गर्ने दाई फाइट खेल्ने बेलामा खेल्यो अहिले डराउँछ चुप लाग चुप लाग चुप लाग म के उपाय सोच्छु गजब देखिया वाह तब तो झन राम्रो देखिस खै देखा वाह अब ठिक छ ठिक छ ठिक छ बस अब उसै तल राख्छु के गर्दै छिन र कति बेर लगाएर चुप लाग ए आमा के गरेको फेसेल आमा फेसेल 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 तिनीहरू कलेजको नाटकको प्रतियोगितामा भाग लिँदैछन् कि आमा त्यसैले राम्रो गरेको राम्रो कस्तो जमाना आयो बजारको आजकल पक्लाउ तिमीहरूलाई बदमासी गर्छौ जहिले पनि तिमीहरू ढाकछोप गर्नुपर्छ मलाई वा दाई वा माने तपाईँको दिमागलाई दाई माने आमाले थाहा पाउनु भएको भए दाई साफै गाली गर्नुहुन्थ्यो नि दाई गर्नुहुन्न त बदमासी गरेपछि होइन दाईले कण्ठ गर्न लाग्यो कि अति मैले सरले डायलग कण्ठ पार्न भन्नुभएको रहेछ बडो इमान्दार छन् मेरा भाइहरू यिनीहरू इमान्दार छन् भनेर मलाई राम्रो थाहा छ किन तिनीहरू जहिले पनि यस्तै व्यवहार गरिरहेछन् तर तिमीले पनि फिल्म हेरेर जस्तै दामी इन्ट्री गर्यौ नि हिरो भन्दा कम त म पनि कहाँ छु र बढी फुर्ती चाहिँ नलगाउ न भयो भए त्यो कुरा नगर न तिमीलाई केही भइदिएको भए तिमी मलाई त धेरै माया गर्छौ मलाई के नै हुन सक्छ र तिम्रो मायाको त पर्छ मलाई तिमी छौ र म छु म तिम्रो घरमा बिहेको कुरा लिएर आउँछु अनि तिमीलाई दुलही बनाएर म सधैँ मेरो आँखाको अगाडि राख्न चाहन्छु हो सधैँ यसरी लुकी लुकी भेट्नुभन्दा त बिहानै राम्रो भोलि कसले देखाछ र हो यार समेरा आई लभ यु सो मच आई लभ यु म आएदेखि तिमीले मलाई फुल टाइम दिइरहेको छौ डिस्टर्ब त भएन नि रेली कस्तो गर्मी भयो यो खाऊ न के खाऊ त यो फलफुल खाऊ यस्तो ठाउँमा अलि राम्रो ठाउँमा खानुहुन्न हामीलाई केही पनि हुँदैन उनीहरूको पनि त रोजीरोटीको कुरा हो साउजी दुई प्लेट दिनुहोस् न के यो नेपालमा बाटो बाटोमा बेचिन्छ बाटो बाटो मात्र होइन एकदम फ्रेस भेटिन्छ अर्को पनि लिनुहोस् टेस्ट त गरिएर के हो यो पाइनएप्पल किन तिम्रो अमेरिकामा पाइँदैन यो पाइन्छ होला सायद कति फ्रेस छ कति गर्नु भएको है मलाई त भएको छैन किनकि तिमी छौ नि मतलब
तिमी मेरो बेस्ट फ्रेन्ड, यति धेरै समयपछि भेटेनी त। तिमीले ठीक भन्यो, यु आर माई बेस्ट फ्रेन्ड। कस्तो लाग्यो? म तिमीलाई सधैँ यस्तो खुसी देख्न चाहन्छु। यो तिम्रो साथले खुसी लाग्यो। You're my best friend. Hi. कहाँबाट आएको त? अनि म त कलेज जान लागेको, तिमीहरू चाहिँ घुम्न जान लाग्यो। ए बाइ द वे, मेरो साथी अनिल है। Hi. Nice to meet you. Same to you. तिमीहरू कता त? अनि त्यही उसलाई सपिङ गर्न लैजाउ भनेको आज, त्यही भएर जान लागेको। अनि कलेज जान आँटेको त? म त क्लास लिन जान लागेको। आज तपाईँ हामीसँग घुम्न जाउँ न हुन्न? मेरो साइकोलोजी क्लास छ, क्लास नलिक हुन्न, हेर्न म चाहिँ जान्छु। ओके बाई। ओके भाइ। को साथी तिम्रो? मेरो क्लासमेट भनेको थिएँ नि तिमीलाई। तिमी यसरी एक्कासी नेपाल आउँदा अचम्म लाग्यो मलाई। यसमा अचम्म मान्नु पनि कुनै कुरा छैन। नेपाल आमाको छोरा हुँ, नेपालको मायाले ताने सोचेन। देशको मायाले ताने कि अरू कसैको मायाले ताने? हँ, माया माया त सबैको लाग्छ। देशको माया नगर्ने मान्छेले अरूलाई माया कसरी गर्छ? मलाई त देशको माया र तिम्रो मायाले ताने सोचेन। मेरो किन नि, अरू कसैको मायाले ताने भन न। खोइ कसको मायाले हो, जसको भाग्यमा जे जे लेखेको छ त्यसले त्यही पाउँछ। मेरो पनि भाग्यमा कोही त लेखेको होला नि। ओहो, को हो त्यो लक्की जसले तिमीलाई उहाँदेखि यहाँसम्म आउन बाध्य बनायो? ऊ होइन, म लक्की जसको मायाले मलाई नेपाल आउन बाध्य बनायो। फर्किने प्लान छ तिमीले कहिले बनाएको छ? टाइम त फिक्स भएको छैन, तर यसो सोध्दैछु, यसपालि नेपालबाट नै बिहे गरेर फर्क्यौ भने? के अरे, बिहे गर्दैछौ रे? मलाई नभनेकन न? ठिक छ, तिम्रो बिहेमा सबैभन्दा रमाइलो चाहिँ म गर्छु। मेरो बिहेमा तिमीले रमाइलो गर्नु भने अरू कसले गर्छ? केटी चाहिँ को हो भन प्लिज, भन न प्लिज। अब त्यो केटी म भन्दा त्यस्तो स्पेसल भइसक्यो होइन? भन्छु, तिमी रिसाउनु चाहिँ पाउँदैन नि। म किन रिसाउने, म पनि हेरौँ न त मेरो बेस्ट फ्रेन्डको गर्लफ्रेन्ड कस्तो रहेछ। साय तिमी उसलाई चिन्छौ? चोरी लगे मुटु नहीं मेरा यो, चोरी लगे मुटु नहीं मेरा यो, हाल बेहाल बनायो, पागल बनायो, घायल बनायो, उर कई बनायो। टुकी दिल को सुन्छ माया मायस तै हुन्छ टुकी दिल को सुन्छ।
यस्तै हुन्छ आसमन कैले रुन्छ हे मायामा यस्तै हुन्छ झुकझुकी दिलको सुन्छ चुरी लगे मोटो नहीं मेरे यो हाल बेहाल बनायो पगली बनायो घायल बनायो गुरु काई बनायो माया मायस दे हुन्छा समीरा लक्ष्मण अरे तिमीहरू यहाँ छौ म त तिमीहरू यहाँ नजिकै होला भनेर त्यहाँ क्यान्टिनमा खाजासम्म अर्डर गरेर आइसके अनिल हिँड न उतै गएर बसौ अब के खाने हो के खाने चिसो खाउन त हुन्न अनिल ए हुन्छ भाइ तिनवटा चिसो तर यहाँ नेपालको मलाई नुडल्स साह्रै नै मिठो लाग्यो अनि राम्ररी खाऊ न त मिठो लाग्यो भने एक्सक्युज मी हेलो ए हो ला मैले त बिर्सेछु ठिक छ म आइहालेँ दसैँ मिनटमा आउँछु म ओके भाइ कहाँ के भयो लक्ष्मण हेर न अर्जेन्ट काम पर्यो मेरो म जानु पर्ने भयो कि ल अनिल अहिले म जान्छु है त ठिकै छ तिमीहरू एकछिन पछाडि आऊ म अहिले गएँ है त ओके भाइ है कस्तो मान्छे रहेछ चिसो पनि नखाइ गयो अनिल के भयो तिमीलाई किन यति सिरियस सिरियस के म सिरियस देखिन्छु त सिरियस मात्र होइन यस्तो ह्यान्डसमको अनुहारै बिग्रिएछ ओके ल अब भयो आहा अझ पनि भएको छैन तिमीलाई के भएको छ आज भन न त्यस्तो केही त भएको छैन ल मुड पनि चेन्ज अनि टपिक पनि चेन्ज कसरी एउटा कुरा तिमीलाई सोध्छु माइन नगर है माइन भए पो माइन गर्ने बी सिरियस अनिल लक्ष्मण तिमीलाई कस्तो लाग्यो ठिकै राम्रै छ समीरा आज तिम्रो ओठमा साह्रै मिठो मुस्कान छ नि किन थ्याङ्क्स गड अनिल तिमीले लक्ष्मणलाई मन परायो म तिमीबाट यही सुन्न खोजिरहेको थिएँ
लक्ष्मण र म बिहे गर्दैछौँ। बिहे? संसारमा धेरै मान्छेहरू हुन्छन्, कति मान्छे अनलक्की हुन्छन् भने थोरै मान्छे लक्की हुन्छन्। म लक्की हो अनिल। लक्ष्मण, तिमी खुसी त छौ अनिल? खुसी? तिम्रो खुसीमा म खुसी नहुने यो त सवालै उठेन। तिम्रो खुसी नै मेरो खुसी हो समीरा। थ्याङ्क यू सो मच अनिल। साँच्चै तिमीले पनि बिहा गर्ने भने होइन? बिहे? बिहे त गर्छु भनेर नै विदेशबाट नेपाल आएको थिएँ, तर मेरो भाग्यमा कहाँ लेखेको छ र बिहे गर्न। तिमी किन त्यसो भनिराख्छौ? तिम्रो लागि केटी म खोजिदिन्छु है। अहिलेको लागि चाहिँ जाउँ न है, जाउँ। धेरै नखरा नगर न। मैले के नखरा गरेँ त्यस्तो? माया भन्ने चिज पनि गजब पो छ। तिम्रो र मेरो भेट पनि अनौठो तरिकाले भयो, र माया पनि। त्यसैले म लेखान्तमा विश्वास गर्छु। यो सब भावीले छैठौँ दिन लेखेको कुरा हो नि, होइन त? हो नि, यस्तो कुरामा विश्वास पनि गर्नुपर्छ, होइन र? तिम्रो र मेरो भेट कहाँ हुन्थ्यो र? के हामी सधैँ यत्तिकै बस्ने त? यसमा जस्तो मजा अरू केमा छ र? थपफटा बिहेको कुरा नगर्ने। ओके बाबा ओके, तिमीलाई झ्याइ झ्याइ बाजा बजाएर मेरो घर लैजाउला, भएन त? यु आर सो स्वीट, आई लभ यु प्रीति। माया मत गरी नै रहूला, माया तिमी गर या नगर, मत माया गरी नै रहूला। या त तिमी आई दियो भने सपने दियो भने सपनी मै तिमीलाई डाकुला। माया तिमी गर या नगर, यस्तै नै हो कि प्रीति, यस्तै नै हो कि हे माया, यस्तै नै हो कि प्रीति, यस्तै नै हो कि माया दर्पण हो, गरा
मायाको सुनौलो सपनी महराउँदै भरौ मायाको रंग नयनमा तिमी गराया नगरा माया मत गरी नै रहूला याद तिमी आई दियो भने सपनी मै तिमीलाई डाकुला हो याद तिमी आई दियो भने माया तिमी गराया नगरा अब तिम्रो ठुलो भइसक्यो होइन ठुलो म त कहाँ ठुलो हुनु दाई यो ठुलो भइसक्यो दाई यसको लुगाहरू त सबै छ नि मलाई दाई यस्तो ठुलो भइसक्यो कि त्यो पाइन्टको त कुरै नगरौँ दाई यस्तो लुज छ कि यसको पाइन्ट मलाई वार्लाङ वार्लाङै छ दाई मैले त्यस्तो ठुलो भनेको होइन ए दाईले कपाल भन्नुभयो होला त्यो त ठिकै हो यसको भन्दा मेरो अलिक बढेकै हो दाई मैले त्यो कुरा गरे पनि होइन के त दाई के त दाई तिमीहरू बिहे गर्ने भइसकेछौ होइन त्यस्तो केही पनि होइन दाई त्यस्तो भएपछि के गर्नुपर्छ थाहा होला नि खै दाई मलाई त के भएको भएको त्यो समीरलाई देखेपछि मलाई त एकदम आसको भएर आउँछ यसलाई पनि दाई मलाई जस्तो भएको मलाई पनि प्रीतिलाई देखेन भने थोरै आउँछ दाई बिहे त्योभन्दा पहिले अरू थोक नै हुनसक्छ अरू थोक अरू के नै हुनसक्छ दाई कारवाही हुनसक्छ कारवाही दाई मेजर चन्द्रप्रकाश र इन्सपेक्टर रविबाट हामीले त्यस्तो के गल्ती गरेका छौँ दाई आर्मी र पुलिसबाट हामीलाई कारवाही हुनलाई मेजर चन्द्रप्रकाशकी छोरी हो प्रीति र समीरा इन्सपेक्टर रवि केसी यदि ती केटीहरूसँग तिमीहरूको हिमचिम छ भन्ने कुरा तिनीहरूको बाउले थाहा पायो भने तिमीहरूलाई छाड्ने छैन त्यसो भए त दाई त्यो समीरालाई म त्योभन्दा पहिल्यै छाडिदिन्छु म चाहिँ छोड्दिनँ दाई प्रीतिले मलाई कस्तो माया गर्छ त्यस्तो माया गर्ने केटीलाई कसरी छोडेँ दाई मैले तिमीहरू तिमीहरू किन आएको तिमीहरूलाई धोकेबाज तिमीलाई बाटोमा भेटे बे मुक्का हानेर दाँत फुस्काइदिन्थे मलाई त यति रिस उठेको छ धोका दिनुको पनि सीमा हुन्छ नि मान्छेको के बदमासी गरे यिनीहरूले आज 12 बजे भेट्ने भनेको थिएँ तर 2 बजे पनि उसको मोबाइल स्विच अफ म त आज यहाँबाट फाइनल कुरा गरेर मात्र जान्छु रामले बिहे गरिदिन भन्यो भने आज यहाँबाट जाँदै जान जेसुकै होस् चिन्ता नगर प्रीति तर म यस घरको बुहारी भएरै छोड्छौँ एकछिन बुवा आउनुभयो जस्तो छ तिमीहरू त्यहाँ गएर लुगा छिटो के गर्दैछौ तिमीहरू त्यस्तो केही होइन बुवा हामी दाजुभाइ गफ गरेर रामसँग बसेर हिसाब सिकेर हिसाब त सिक्नुपर्छ अनि हिसाब सिकेपछि धेरै कुराहरू जानिन्छ यहाँ कता कता बास्ना आइरहेछ बास्ना ए
अघि फोहोरको गाडी बाहिर आएको थियो त्यही होला। मैले फोहोरको कुरा गरिरहेको होइन, मैले बाँच्नको कुरा गरिरहेको छु। ए अघि मैले साबुनले हात धोएको थिएँ त्यसैको बाँच्न होइन होइन, मलाई यो कोठामा केटीको बासना आइरहेको छ। यो कोठामा कतै केटी त आएको छैन, कहाँबाट आउनु आएको छैन भने त यो बासना कहाँबाट आएको यो बासना? ठिक छ, बासनै त रहेछ। हजुर यहाँ तुलसी हेर, यत्रो जग्गा, जब तिमीहरू सानो थियौ त्यति बेला म तिमीहरूको मनको कुरा सबै बुझ्थे, तर आज तिमीहरू ठुलो भएछौ मेरो मनको कुरा पटक्कै बुझ्दैनौ। हामीलाई जानकारी नदिकन हाम्रो घर छिरे बापत के कारवाही हुन्छ भनिदिनुहोस् न। तिमीहरूले हामीहरूलाई थाहै नदी हाम्रो दुई छोरा राम र लक्ष्मणलाई भेटेको हुनाले हामी रिसाएको छौँ। त्यसैले हामीले एउटा निर्णय गरेको छु। त्यो निर्णय हो तिमीहरूलाई बिहेको बन्धनमा बाँध्नलाई। बासना त आखै रहेछ, बुझ्नुभयो महाशयहरू? आज धेरै घुम्यो नि, घुम्न पुग्यो होइन? ठिकै छ, अनि तिमीलाई पनि बिहे गर भनेको टेरेको होइन? त्यही त, दाइको पनि बिहा गरिदिनु पर्यो आमा। हुन्छ, लच्छु पनि कहाँ गए कहाँ गए, अनि बुवा खै त आमा? बाबा त उता मिटिङमा हुनुहुन्छ। त्यही त, सधैँ बुवाको त मिटिङै मिटिङ, हामी लाग्छु। जे होस् यिनीहरू खुसी नै छन् होइन आमा? आजकल तेरो हाल खबर के छ? ठिकै छ दाई। के छ बाबु, आजकल तिमीसँग भेटघाट पनि हुँदैन? त्यस्तो केही पनि होइन, अलि बिजी भएर पो। किन र, यो असल घर आउँदैन? खै के भइरहेछ आजकल यिनीहरूलाई, लक्ष्मण पनि ससुरालमै बसिरहेछ, प्रीति पनि कैयौँ दिनदेखि माइतीमै छ, आजकल यसको मुख पनि अँध्यारो देख्छु। होइन न, लक्ष्मणले मलाई फोन गरेको थियो, आज भोलि आइपुग्छ होला। प्रीतिलाई पनि त आफ्नो आमबुवासँग बस्न मन लाग्यो होला कि कसो? हुन त के बुहारीहरू यस घरमा बस्न रुचाएको छैन? त्यस्तो केही होइन,
आमा त्यस्तो सोच्नै पर्दैन। त्यस्तो हो भने भन है, म बुवालाई भनेर तिमीहरूलाई छुट्याइदिन्छु। त्यस्तो किन सोच्नु पर्यो आमा, त्यस्तो केही भएको छैन। नमस्कार नमस्कार नमस्कार। बुवा हुनुहुन्न? हुनुहुन्न, किन? त्यही इँटाभट्टाको कुरा गर्नु थियो, त्यसैले बुवालाई भनिदिनु होला प्रदीप आएको थियो भनेर। अहिलेलाई म गएँ। यो मान्छे किन आउँछ हाम्रो घरमा? यसो हेर्दा ठिक जस्तो लाग्दैन। फेरि इँटाभट्टा तपाईँको दिमागलाई माने प्रदेशी माने तिमी तिनीहरूले मात्र होइन यो रामलक्ष्मणले पनि तारिफ गर्दछ। हाम्रो भट्टा निर्माणको कार्यमा बहुको विरुद्ध तगारो भनेर उभिनेछन् अनि सुरु हुनेछन् यो प्रदीपको खेल। यो प्रीति पनि बिहान बिहान सधैँ यस्तो गर्छ। एकछिन पत्रिका पढौँ भनेको कहिले पढ्नु पाएन। कति टाढा टुङ्यो, कति टाढा टुङ्यो। प्रीति के भयो? केही भएन। के गरे प्रीति तिमीले? चिया पुगेछ, गिलास छरेछ, यो के गरे प्रीति तिमीले? यो मैले गरेको होइन। अनि कसले त? मलाई थाहा छैन। हेर, म तिम्रो घरमा चिया पकाउन भात पकाउन भनेर चाहिँ आएको होइन। प्रीति, मैले पनि तिमीलाई कहाँ भात पकाउन मात्र ल्याएको हो, चिया पकाऊ, लुगा धुन त बाँकी छ नि। हेलो, डोन्ट टच मी, म तिम्रो घरको नोकरनी होइन, यसरी सधैँ घोटिरहने बुझ्यौ तिमीले? अब नखटेर के गर्छौ त? हेर, यस्तै नहो भने म तिम्रो साथ दिन सक्दिन। यसरी सधैँ रिसाएर त भएन नि समीरा। अब जोइन्ट फ्यामिलीमा बसिसकेपछि सानोतिनो काम त गर्नु परिहाल्यो। अब मेरो आमालाई हेर, उहाँ कति मेहनत गर्नुहुन्छ। म तिम्रो आमा होइन, र यहाँ कदास्तो घटिनको लागि तिमीसँग बिहा पनि गरेको होइन। सानो सरले भन न, अहिले बुवा आमाले सुन्नुभयो भने? सुन्नुभयो भने राम्रै हुन्छ, तर उहाँहरू यस्तो कुरा सुन्न चाहनुहुन्न, अनि सुने पनि नसुने जस्तो गरेर बस्दिनुहुन्छ। आज म माइती जाँदैछु र नआउन पनि सक्छु। साँच्चै तिमी आउँदैनौ? यदि तिमीले मैले भनेको मानेन भने आउँदिन। अब मैले के गर्नु पर्यो? आजै बुवासँग कुरा गर, हामी छुट्टै बसौँ, अनि तिमी गर्न सक्दैनौ भने म गएर कुरा गर्छु। अहिले यस्तो कुरा नगर न समीरा, हाम्रो बिहे भएको एक वर्ष नि त भएको छैन, अरू एक दुई वर्ष पछाडि कुरा गरौँला हुन्न? एक दुई वर्ष कुरा नगर, अब त एक दिन पनि म तिम्रो बुवा आमासँग सँगै बस्न सक्दिनँ। यदि तिमी तिम्रो बुवा आमालाई छोड्न सक्दैनौ भने म पनि तिमीलाई साथ दिन सक्दिनँ। प्लिज बाबा नरिसाउ न, म बुवा आमासँग कुरा गरौँला हुन्छ? साँच्ची? हाँ। छुटा।
मिल्छ एकै ठाउँ जन्म अर्को नपाए पनि नगर्नुहोस्। सायद हाम्रै पालन पोषणमा कमी भएर होला। उनीहरूलाई अंश छुटाइदिनुहोस्। तुरुन्तै हजुर गएर उनीहरूसित कुरा गर्नुहोस्। तिमीहरूले पक्कै यो घर छोडेर जाने निर्णय लियो होइन त? हामीसँग बस्ने मनै नभएपछि हामीले हामीसँग बस बस भनेर कर गर्ने कुरा पनि त आएन नि। तिमीहरू जे चाहन्छौ त्यही गर। हामी बुढाबुढी बाँचेका छौँ, बाँच्ने छौँ। अब तिमीहरू छुट्टै बस्ने भएपछि त अंश पनि चाहिन्छ होला होइन तिमीहरूलाई? त्यसो गर्दा सजिलो हुन्छ हामीलाई पनि अनि तपाईँहरूलाई पनि। अब तिमीहरूलाई त थाहै छ हामीसँग यो घर बाहेक बालाजुको
ती साना जग्गा मात्रै छ। अब तिमीहरूको भाग छुटाउँदा तिमीहरूको भागमा दस दस आना आउँछ। ड्याड, के यो घर बाहेक त्यो दस आना जग्गा पनि आफ्नै नाममा राख्न खोज्नु भएको होइन? यो घर मैले कमाएर बनाएको होइन, मेरो आमा बुवाले कमाएर यो घर बनाएको, त्यसैले मैले यो घरको बारेमा सोचेकै छैन। र बिन्ती छ तिमीहरूले पनि यो घरको बारेमा नसोचे हुन्छ। मैले कमाएको त त्यो तिसाना जग्गा हो बालाजुको, र त्यसैले मैले त्यो जग्गालाई तीन भागमा छुटाउने निर्णय गरेको छु। तीन दाजुभाइमा अंश गर्ने किन बुबा? हो, किनकि तिमीहरू तीन दाजुभाइ हाम्रो सन्तान हो। तपाईँका सन्तान त हामी दुई मात्र हौ। भरत त तपाईँले पाल्नु भएको हो, भरत त धर्मपुत्र हो। सडकबाट उठाएर ल्याएको सबैजनालाई अंश दिँदै जाने हो भने हाम्रो नाममा कति नै आउँछ ड्याड? जे जति आउँछ तिमीहरूले घर बनाएर बस्नु पुग्छ, अनि घुमफिर गर्नलाई यताउति गर्नलाई त तिमीहरूले आफैले म्यानेज गर्नु पर्यो। हामी बुढाबुढीले त तिमीहरूलाई पढालेखा बनाएर सक्षम बनाएर हामीले आफ्नो कर्तव्य पुरा गरिसकेका छौँ। यो कस्तो कर्तव्य हो जुन आफ्नै छोराको विरुद्धमा छ? के यही हो तपाईँहरूको कर्तव्य? राम, सम्हाल आफूलाई। भन्छ नि, बोल्न पाए भन्दैमा थ्याच्च नबोल्नु, र बस्न पाए भन्दैमा थ्याच्च नबस्नु। यो बुढापाकाहरूले उसै भनेको होइन, मनन गरेस्। के भयो बुवा? होइन, के भयो बुवा? के पनि तिमी जाऊ। भरत दाई, एकछिन। हामीले तपाईँलाई आफ्नो दाईभन्दा बढी मानेका थियौँ, तर तपाईँ के भयो राम? के भएन भन्नुहोस् न। मैले के गरेँ? के गर्नु भएन तपाईँले? हाम्रै आमा बुवालाई आफ्नो मायाको जालमा फसाएर हाम्रै सम्पत्ति हडप्न खोज्छ तपाईँ? यो के भन्दैछ तपाईँ? मैले तिमीहरूको सम्पत्ति हडप्न लागेको र केही थाहा नपाएको जस्तो बहाना नबनाउनुहोस् तपाईँ। यो सब तपाईँको चाल हो। आमा, यिनीहरू के भन्दैछन्? आमालाई भनेर के साँचिलो हुन खोजेको? हाम्रै घरमा बसेर हामीले दिएको खाएर हाम्रै अंशमा चाल चल्ने, यो हामी कदापि हुन दिँदैनौँ। आखिर तपाईँले सडक चाप्निए देखाएरै छाड्नुभयो होइन दाई? त्यसैले यो घर छोडेर तुरुन्त जानुहोस् तपाईँ। त्यसैले यो घर छोडेर जानुहोस् दाई, जानुहोस् यो घर छोडेर। राम, सम्हाल आफूलाई। भन्छ नि, बोल्न पाए भन्दैमा थ्याच्च नबोल्नु, र बस्न पाए भन्दैमा थ्याच्च नबस्नु। यदि तिमीहरूको लागि मनै जड भयो, ठिक छ, म यो घर छोडेर गइदिन्छु। तर एउटा कुरा याद राख, आमा बाबाको आँखाबाट यदि तिमीहरूले आँसु चुहायो भने मभन्दा खराब मान्छे कोही हुनेछ।
तिमीले हामीलाई छोडेर जान्दा हामीलाई छोडेर नजाउ बाबु नजाउ। आमा, म त घरलाई कसरी छोड्न सक्छु? तपाईँहरू मेरो मन हो, मेरो धड्कन हो। धड्कन बिना म कहाँ कसरी बस्न सक्छु? नरुनु सर, जे हुन्छ राम्रै भइरहेछ। जिन्दगीको यस्तै उतार चढाव र समयले हामीलाई धेरै कुरा सिकाउँछ अनि थाहा हुन्छ को कसको। बस्नले ख्याउँछ साइनो जो सँग जसको बस साइनो भन्दैन खैको कसको खैको कसको खै को। आज म हारे तुलसी, जिन्दगी म पहिलो पटक हारे। पढाई खुल्लाई उठाने पछि हार्नु पर्ने रहेछ। तिमीले पनि त पराईलाई आफ्नै मन ठानेको थियो, तर भारतले त आमा भनेर बोलाएको थियो, तर राम लक्ष्मणलाई हजुरले बाबा भनेर सिकाउनु भएको थियो होइन र? के मैले राम लक्ष्मणलाई आफ्नो छोरा बनाएर गल्ती गरे त? उनीहरूको व्यवहारले त यस्तै त देखियो नि। अब भरत पनि हाम्रो घरमा फर्केर आउँदैन होला है? घर छोडेर गए पनि हामीलाई भए मात्रै नै, तर राम लक्ष्मण हामी सँगै छन्, तर हामीलाई माया गर्दैनन्। भारतले गए, छोडेर गए, तर नबस्नेलाई किन रोक्ने? हामीसँग त्यही सानो जग्गा छ, ती दुईजनालाई पठाइदिनुहोस् र भोलि भरत फेरि आएर आफ्नो भाग माग्यो भने नि? हजुर, त्यसको चिन्तै नगर्नुहोस्। उसले त सम्पत्तिको लोभ कहिले गर्दैन। भारतको आमा बाबु छैन,
तर उसले हामीलाई आमा बाबुलाई भन्दा बढी माया गर्छ। धोकेबाज धोकेबाज तिमीले यसरी धोका दिन्छौ भनेर त मैले सोचेको पनि थिइनँ। तिमी मलाई व्यर्थै गाली गरिरहन्छौ। मैले के कुरामा धोका दिएँ तिमीलाई? तिमी खालि मलाई दोष मात्र लगाउँछौ। मैले तिमीलाई कुनै दोष दिएँ कि होइन? तिम्रो असलियत मैले राम्ररी चिनिसकेको छु। असलियत? कस्तो असलियत? मैले त्यस्तो के नराम्रो गरेँ? अब नराम्रो गर्न बाँकी नै के छ र? तिमीले आफ्नो परिचय मबाट लुकाएर ठुलो धोका दिएको छौ। के रे, धर्मपुत्र पालेको रे, यो कसरी हुन सक्छ? म त उहाँको जेठो छोरो। छोरो हो कि होइन त गएर आफ्नो ड्याडलाई सोध न, थाहा पाइहाल्छौ नि तिमीले। मैले सबै थाहा पाइसके, त्यो बुढाबुढी तिम्रो आफ्नो आमा बाउ होइन। यो तिमी के भन्दैछौ? म त उहाँहरूको कान्छो छोरा हो। त्यसो भए ठिक छ, गएर सोध तिम्रो आफ्नै आमा बाउलाई। ठिक छ प्रीति, म सोध्छु, तर आज होइन, भोलि। तुलसी, के भो? भरत घर आए जस्तो लाग्यो। तिमीले सपना देख्यौ? हैन, यो सपना हैन, मेरो भरत यहीँकै छ। तुलसी, भरतलाई भरतले घर छोडेर गएको धेरै भइसक्यो। हैन, ऊ यहाँ छैन। तुलसी, के भो तिमीले? उही आएको छैन, सम्हाल आफूले तुलसी। कसरी सम्हालो? मेरो भरत कहाँ होला? के गर्दै होला? के खा होला त्यसले? तुलसी, भरत अब ठुलो भइसकेको छ, उसले आफूले आफूलाई सम्हाल्न सक्छ। हजुरको लागि ढिलो होला, तर मेरो लागि त्यही बुझे जसले मलाई आमा भनेर बोलाएको थियो, आमा भनेर। तुलसी, धेरै भावुक नबन न प्लिज, ऊ ठिकै छ होला। ल, मलाई त निन्द्रा लाग्यो, ल सुत त तिमी। म त सुत्छु बा। जवाफ दिनुहोस् न, के हामीले सुनेको कुरा साँचो हो? साँचो हो भनेर म कसरी भन्नु?
अनि साँचो होइन भनेर म कसरी ढाटु? प्लिज ड्याड, हामीलाई सत्य कुरा भन्नुहोस् न। त्यसो भए सत्य के हो ड्याड? सत्य सधैँ तितो हुन्छ। के तिमीहरूले सुन्न सक्छौ? हुन त आज तिमीहरू ठुलो भइसकेको छौ र सत्य सुन्ने शक्ति पनि तिमीहरूमा आइसकेको छ। सायद त्यसरी नै होला आज तिमीहरूले मसँग यो प्रश्न गर्यो। त्यसो भए सुन, काठमाडौँ बाहिर घुम्न गएको बेला एउटा गाडी एक्सिडेन्ट भयो। जुन गाडीमा धेरैले ज्यान गुमाए, त्यसमध्ये आमा बाबु गुमाउने बच्चाहरू हाम्रो शरणमा आए र हामीले तिमीहरूलाई आफ्नो सन्तानको रूपमा स्वीकार्यौँ र हामीले एउटा ठुलो महत्त्वपूर्ण निर्णय लियौँ कि हामीले हाम्रो सन्तान जन्माउने छैनौँ भनेर। तिमीहरू यत्रो थियो जब हामीहरूले तिमीहरूलाई भेटाएको थियो र आज तिमीहरू आफ्नो खुट्टामा उभिन भइसकेको छ। त्यसैले हामीहरूसँग सवाल जवाब गर्दैछौँ। हामी खुसी छौँ है तुलसी, खुसी छौ है? सरी ड्याड, हाम्रो मन चाहे तपाईँको चित्त दुखाउनु होइन। सरी ड्याड। ड्याड, हामीलाई त्यस सानोको बच्चा सम्झेर माफ गरिदिनुहोस्। माफ हजुरले पनि भनिदिनुहोस् न ड्याडलाई। हेर्नुहोस् प्रदीपजी, राम्रो नराम्रो सबै हुन्छ बिजनेसमा। फेरि सबैसँग राम्रो सम्बन्ध बनाएर जान पनि त सकिँदैन, फेरि आइपऱ्यो भने जाइ पनि लाग्नु पर्छ। काम सबै सकिसक्यो, अब मात्र सुनिल शर्माको सिग्नेचर बाँकी छ। यदि त्यसले सिग्नेचर गरिदियो भने हामीलाई घट्टा खोल्न सजिलो हुनेछ। होइन प्रदीपजी, हामीले भनेको सुन्ने मात्रै हो, गाउँले निर्णय गरिसकेको छ। गाउँको चिन्तै नगर्न, त्यो गाउँको प्रत्येक घरका एक एकजनालाई रोजगारी दिन्छु भनेपछि नमिल्ने काम पनि मिलिहाल्छ नि। तिमीहरू पनि यार, प्रशासनको काम मैले मिलाइसकेको छु। प्रशासनमा कुरो मिलिसक्या हो भने टोलवासीहरूलाई कन्भिन्स गरेर बल बुद्धि र पैसा भएपछि सबै मिलिहाल्छ नि। खै त प्रदीपजी अहिलेसम्म आउनु भएन। खै आउनु पर्ने, आउनु भएको छैन। हेलो हेलो, मैले दिएको काम के भयो त? कुन काम? त्यही इँटा भट्टाको। ए त्यही काम? त्यो कामको लागि एकदमै टेन्सनै नलिनुहोस् न। फरकै पर्दैन नि, त्यो काम भयो भने तपाईँहरूलाई मालामाल गरिदिन्छु म। तर पैसा चाहिँ क्या चाहिन्छ नि? ए त्यसको टेन्सनै नलिनुहोस् न। ल अहिलेलाई म लागे। ल हस् है त। हस् हस्। बल प्रयोग गरेर गाउँबाट लगेट्छु भनेको भरमा
हामी गाउँलेहरू डराउनु पर्दैन। त्यो गुन्डाहरूलाई यदि हामी सबै गाउँलेहरू एकजुट भयो भने तिनीहरूलाई हामीहरूले सजिलोसँग लखेट्न सक्छौँ। हामीले लगाड्दैमा के हुन्छ र? प्रशासनले नै स्वीकृति दिइसकेका छ रे। त्यो प्रशासनले स्वीकृति दिएर के हुन्छ र? यदि हामी सबै गाउँलेहरू एक भयो भने त्यो प्रशासनले दिएको स्वीकृतिले पनि लछार पाटो लाउन सक्छ। इटा भट्टाका मान्छे आएर घर घरैमा एकजनालाई रोजी रोजगार दिन्छु भनेका छन्। जागिरै दिने हो भने त के विरोध गरिराख्नु? यो सब वैयात कुरा हो। तिनीहरूले पहिले नै आफ्नो कर्मचारीहरू राखिसकेको छन्। हेर्नुहोस् गाउँलेहरू, यदि हाम्रो गाउँमा सार्वजनिक ठाउँमा त्यो इट्टा भट्टा खुल्यो भने हाम्रो गाउँ प्रदूषित हुन्छ, र हाम्रो गाउँ प्रदूषित भयो भने हाम्रो केटाकेटीहरू बिरामी पर्छ, र हाम्रो केटाकेटीहरू बिरामी परेपछि त्यो जागिर हामीलाई के काम? त्यसैले तपाईँहरूसँग मेरो बिन्ती छ, जसरी भए पनि हामीहरूले तिनीहरूलाई यो इटाभट्टी बनाउन दिनुहुन्न। हामीहरूले भनेर मान्ला त? कस्तो कुरा गर्छ यो सुनिल बाबु? अगर रोगै लाग्छ भने होइन, तिनीहरूलाई यहाँ टिक्नै दिनु भएन। त्यस्तै केही परेछ भने हामी सबैजना मिलेर त्यसको समाधान गरौँला। तपाईँले ठिक भन्नुभयो। पैसा कमाउँछु भन्दै म हामीहरूले आफूसँग खेलवाड गर्नु हुँदैन। त्यसैले जसरी भए पनि हामीहरूले तिनीहरूलाई यो गाउँबाट लखेट्नु पर्छ। र अर्को कुरा गाउँलेहरू, म नभएको बेलामा तिनीहरूले तपाईँहरूलाई धम्काउनु पनि सक्छ। त्यो बेलामा तपाईँहरू नडराइदिनु होला। जहिले पनि कुनै महत्त्वपूर्ण निर्णय गर्नु पर्यो भने सुतेको सुतै गर्छ। सुन न मेरो कुरा। प्रीति, तिमीले ड्याडलाई किन सरी भनेको? तिमी कस्तो कुरा गर्छौ प्रीति? आज उहाँहरूले हामीलाई यो हैसियतसम्म बनाउनु भयो। यो सब कुरा तिमीलाई थाहा हुँदा हुँदै तिमीलाई यस्तो कुरा लाज लाग्दैन? लाज मलाई होइन तिमीलाई लाग्नु पर्ने हो। यो कुरा मेरो ड्याडले थाहा पाउनु भयो भने के भन्नुहुन्छ होला? के भन्नुहुन्छ? ज्वाइँ राम्रो संस्कारमा हुर्केको रहेछ, मैले भन्दा बढी माया गर्ने सास हजुर पाएकी छ भन्नुहुन्छ। भन्नुहुन्छ खुब। मेजर हो मेरो ड्याडी। मेजर मेजर भएर के भयो त? मानवताको धर्म र मर्म त बुझ्नु भएको छ नि। हेर, मलाई धेरै कुरा बनाएको मन पर्दैन। भन, हामी यो घर छोडेर चाहिँ कहिले जान्छौँ? घर छोडेर जाने कुरै नगर न स्विटी। बरु तिमीलाई घुम्न जानु मन लाग्यो, बाहिर जानु मन लाग्यो भन न। अब यति बेला सबै चिज बन्द हुन्छ। ल म सुत्न गएँ, गुड नाइट। म तिम्रो आमा होइन र यहाँ गदास्तो घोटिनकलाई तिमीसँग बिहा पनि गरेको होइन। तुलसी, के भो, किन रोइकी? सानो सरले बोला न, अहिले बुवा आमाले सुन्नुभयो भने? सुन्नुभयो भने राम्रै हुन्छ, तर उहाँहरू यस्तो कुरा सुन्न चाहनुहुन्न, अनि सुने पनि नसुने जस्तो गरेर बस्दिनु हुन्छ। के भो भनौ न। हामीसँग बस्दा छोरा बुहारीको जिन्दगी बिग्रेला जस्तो छ। तुलसी, यो तिमीले के भनेको? हामी बुढाबुढीसँग छोरा बुहारीलाई निकै गाह्रो भएको छ। उनीहरू घर छोडेर जान चाहन्छ। अनि छोराहरू नि? छोराहरू चाहिँ घर छोड्न चाहँदैनन्। पहिलोपटक छोराको जस्तै माया दिनुभएको थियो। सबै राम्रो हुँदा हुँदै म कहाँनिर चुकेँ? Thank you.
यो कुरा कवितालाई कसरी भन्नु? ऊ पनि हिजो मात्र नेपाल आएको छ। ततै हो लाग्दैन मन अन्त कतै देख्छु नि नै जता ततै लाग्दैन मन अन्त कतै देख्छु नि नै जता ततै हरायो निन्द भाग्यो कस्तो रोग कस्तो रोग कस्तो रोग सुवास दियो ठुटुकी सास दियो न दुख्ने न बिजने मनमा कस्तो यो मिठास दियो ओ फुललाई सुवास दियो ठुटुकी सास दियो न दुख्ने न बिजने मनमा कस्तो मिठास दियो कस्तो मिठास दियो बोली उनकै सुन्छु यसै कल्पनामा उनीसँगै हुन्छु यसै बोली उनकै सुन्छु यसै कल्पनामा उनीसँगै हुन्छु यसै भुलायो सबै थाक्यो लाग्यो मायाको कस्तो रोग गयो कस्तो रोग गयो कस्तो रोग गयो दियो बाच्ने ढङ्ग जिन्दगीमा छर्यो रङ्ग लाग्छ सुनी जुनकै हो साइनु मेरो उनीसँग हो फेरि दियो बाच्ने ढङ्ग जिन्दगीमा छर्यो रङ्ग लाग्छ सुनी जुनकै हो साइनु मेरो सङ्ग मेरो नी सङ्ग जीवन शून्य उनी बिना उनी नै हुन् बाँच्ने सीमा जीवन शून्य उनी बिना उनी नै हुन् बाँच्ने सीमा बन धरती स्वर्ग लाग्यो लाग्यो मायाको कस्तो रोग गयो कस्तो रोग गयो कस्तो रोग गयो
मैले सबै कुरा थाहा पाइसके, तर योसँग कसरी कुरा गरौँ म? सायद यो पनि त्यही कुरा गर्न आएको होला। बाबा, बाबु चित नदुखाऊ, मलाई थाहा छ उनीहरूले तिमीलाई कति माया गर्छ भन्ने कुरा। अहिले उनीहरू कुनै परिबन्धमा परेको होला, एक न एक दिन तिमीलाई लिन अवश्य आउँछ। हाँ, अवश्य आउँछ। बाबा, तिमी भरत के भयो तिमीलाई? के पनि भएको छैन। अनि तिम्रो आँखामा आँसु? बाबु छोराको भेट नभएको धेरै भयो त्यसैले नानी। हे, अनि रुनै पर्छ त? कहाँ रोएको? यो त खुसीको आँसु। साँच्ची भरत, तिमीलाई थाहा छ अहिले हाम्रो पसल यही उद्यानको नजिकै छ नि, हिँड न पसलमै गएर कुरा गरौँ। जाउँ। अस्तु बाबु, तिमीले पसल पनि खोलिसक्यौ? पसल खोलेरै तिमीलाई भेट्न आएको। भगवान्, यिनीहरूको खुसीमा तिमी पनि रमाऊ है। बाबु हो, श्रीमान श्रीमतीमा श्वास र मुटुको सम्बन्ध हुन्छ, एउटा बिना अर्कोको अस्तित्व हुँदैन, त्यसैले बुहारीले भनेको मान। यो तपाईँ के भन्दै हुनुहुन्छ आमा? त्यही जुन सत्य सदियोदेखि चल्दै आएको छ। आमा, सत्य र असत्य हामीलाई थाहा छैन, हामीलाई यति मात्र थाहा छ कि तपाईँ हाम्रो आमा हो। अनि फेरि कुन छोरा आफ्नो आमालाई छोडेर श्रीमतीसँग मात्र गएर बस्न सक्छ? के यो पनि सत्यदेखि चल्दै आएको सत्य हो आमा? आमा, किन तपाईँ हामीसँग टाढा हुन चाहनुहुन्छ? के हामीसँग टाढा बसेर तपाईँ खुसी हुन सक्नुहुन्छ आमा? भन्नुहोस् न आमा, के हामीसँग टाढिएर तपाईँ एक्लै बस्न सक्नुहुन्छ? तिमीहरू सधैँ मबाट टाढा हुन लागेको हो र केही समयको लागि त बुहारीहरूको मन पनि खुसी हुने। अनि तपाईँको? तिमीहरूको खुसी नै मेरो खुसी। तर आमा, यो कस्तो खुसी हो? यो मातृवात्सल्यको खुसी हो। यसरी बहकिन हुँदैन आमा, बहकिएको मनले जे पनि सोच्छ। मेरो मन कहाँ बहकेको छ र? बरु बहकेको मनलाई सम्हालेको छु, त्यसैले त तिमीहरूको जिन्दगी पनि सम्हालिस भन्ने चाहन्छु। तर आमा, तिमीहरू मलाई आमा भन्छौ, फेरि मैले भनेको मान्न यत्रो हिचकिचाहट किन? तिमीहरू मलाई अलिकति माया गर्छौ भने बुहारीलाई लिएर यो घर छोडेर जाऊ। तब म सम्झिनेछु मैले मेरो छोराहरूलाई राम्रो संस्कार दिन सकेछु भने। तिमीहरू मलाई माया गर्छौ भने अहिले नै यो घर छोडेर जाऊ। जाऊ भने तिमीहरू यो घर छोडेर जाऊ।
हेर भाइ लक्ष्मण, हामीले बिर्थामै घर छोड्यौँ। घर छोड्यादेखि बाह्र आमाको कस्तो याद आउन थालिसके भन् त। अब हामी कहाँ जाने, कसरी जीवन चलाउने? ए राम लक्ष्मण भन्ने तिम्रो होइन हो किन? कसले पठायो? सुनील शर्माले। सालेहरूले यति सानो काम पनि गर्न सकेन, अब मैले नै विचार गर्नु पर्छ। मेरो ड्याड मेरो मम भन्थ्यो नि, झन्डै आज उहाँहरूले तिमीहरूको अब त देख्यौ नि होइन? त्यही त,
मैले पनि केही बुझ्न सकेकै छैन। उहाँहरूले किन यस्तो गर्नु? कुरा इजी छ, हामीले अंश माग्यो, अंश दिनको साटो जड नै खतम गर्ने सोच्नुभयो उहाँहरूले। तर मलाई विश्वास लागेको छैन। यो भन्दा विश्वास गर्न अब के नै प्रमाण चाहियो र? तिमीहरूलाई आज केही भएको भए भन्न केही भएन। चिन्ता नलिऊ, अब म सोचेर पाइला चाल्छु। डडौला र साइजमा आउँला भनेर कुरा गरेको त झन् ठुलो कुरा गर्नु पो थालेछ। एकचोटि त्यसलाई राम्रोसँग सम्झाउनु पर्ला जस्तो छ। एकचोटि केटाहरूलाई भनेर पिटाउनु पर्ला जस्तो छ। पहिला जस्तो चाहिँ जसलाई पाए त्यसलाई हात हाल्नु हुँदैन। हात हाल्नुभन्दा अगाडि धेरै कुराहरू सोच्नुपर्छ। धम्कीसम्म दिन सकिन्छ, पिट्नु हुँदैन। पहिला जस्तो चाँडै सोचेर चाँडै निर्णय गर्ने बानी अब छाड्नुपर्छ। अब हामी गुन्डागर्दी होइन, बिजनेस गर्छौँ र बिजनेसमा बलले होइन बुद्धिले काम गर्नुपर्छ। बुद्धिले, तिमीहरू अझ पनि कच्चा छौ र बिजनेसमा यस्तो पाराले हुँदैन। बिजनेसमा र व्यापारमा त विरोधीसँग पनि मिलेर काम गर्नै पर्छ। मलाई याद देखेर तिमीहरूलाई अचम्म लाग्यो होला। अचम्म मान्नुपर्ने कुरै छैन, सबलाई थाहा छ दिनपछि रात र रातपछि दिन आउँछ भनेर। तैँले भन्न खोज्या चाहिँ के? कुरा सिधा छ, तिमीहरूलाई यहाँ इट्टाबट्टा खोल्नु छ अनि मलाई दाम कमाउनु छ। तर तेरो बाउ? को बाउ? को छोरा? को कसको? को कसको? को कसको? को कसको? यो सबै समयले बताउँछ भन्थे हो रहेछ। आज बल्ल प्रमाणित भयो। भन, तेरो डिमान्ड कति हो? 50% पार्टनरसिप। 50%? एउटा छोरो बाउको विरुद्धमा लाग्दैछ, किन? कम भो? होइन होइन, ओके, डन। 50% पार्टनर गरेर नि दाई, तैँले धेरै राम्रो काम गरिस्। तेरो दाईले कहिले नराम्रो काम गरेछ भन त? तिमीले जे गर्यौ ठिक गर्यौ, त्यसो नगरी कुनै विकल्प पनि त थिएन नि। बाँच्नको लागि केही न केही सेटिङ गर्दै पर्यो। सेटिङ गर्नुपर्ने होइन, सेटिङ गरिसक्यो। आज सुनिललाई त्यो टोलमा बस्नै नसक्ने व्यवस्था मिलाउनु पर्छ। मलाई त्यसमा त्यति टाउको दुखाउनु पर्छ जस्तो लाग्दैन, किनकि उसको छोरा हामीसँगै मिल्न आइसकेको छ। रामे हामीसँग मिल्यो भन्दैमा ढुक्क मान्नु पर्दैन। रामेले गद्दारी गर्ला त? रामेले गद्दारी गर्नुभन्दा पहिल्यै हामीले गद्दारी गर्नेछौँ। अहिले तिन भाइ छोरा तिनतिर छन्, यही बेला सिद्धाइदिनु पर्छ। तर कसरी? इजी छ, राति डाइरेक्ट सुट। कुरा गर्छु भनेर मुखले भनेर मात्र हुँदैन, व्यवहारले नि देखाउनु पर्छ। तपाईँ चिन्तै नगर्नुहोस्, हामी हाम्रो बुवाको मिसन रोकेर भए पनि तपाईँको मिसन पुरा गरौँला। हेर्नुहोस्, हामी पहिला उहाँहरूलाई राम्ररी सम्झाउँछौँ। यदि सम्झाउँदा मानेन भने? हेर्नुहोस्, संसार नै विश्वासमा अडेको छ। यदि हामीमा एकअर्कामा विश्वास भएन भने काम कसरी अगाडि बढाउने? त्यसो भए म सिलेनास अब सुरु गरौँ। सिलेनासको लागि मात्र होइन, काम सञ्चालनको लागि तपाईँहरू तयार हुनुहोस्। पुलिस हाम्रो पक्षमा छ, बाँकी रह्यो गाउँको कुरा। गाउँलेहरू भनेको
एक चुटकीको भरमा हाम्रो साथमा हुन्छन्, बुझ्नु हो? मज्जु हुनुहुन्न? उहाँ त छोराको स्कुलमा जानु भएको छ। हाम्रो गाउँमा इटाभट्टी बन्न लागिसक्यो, त्यसकै बारेमा कुरा गर्न आएको। हाम्रो घरको त नजाने भन्नुभएको छ। उहाँ नजाने अरे, किन? हाम्रो मात्र घर बिग्रिने होइन, किन जानु? उहाँ नभए पनि तपाईँ हिँड्नुहोस्। तपाईँ जाने भए जानुहोस्, हाम्रो घरको कोही पनि जाँदैन। ओ एम तिवारीज्यू, तिवारीज्यू! ओहो सुनिलजी, कताबाट, कैसा हालखबर तपाईँको? के हुनु तिवारीज्यू, उता इटाभट्टी बनाउन लागिसक्यो, जाउन छिटो। मलाई त भोलिदेखि 3-4 हजारको तलब दिन्छु भनेछ, म त जान्न नै। तपाईँ पनि नजाने रे, खै मत सरले पनि त्यस्तै भन्यो, त्यसपछि इन्द्र कार्की धोका दिइहाल्यो, अब यम तिवारीले मलाई, यम तिवारीले पनि धोका दियो, अब गएर पवन खतिवडालाई भेट्नु पर्ला। मलाई भेट्नु पनि मन छैन, जानु पनि मन छैन। टाटो न छारो जागिर दिन्छु भन्दा पनि कोही जान्छ? जाउँ न त्यहाँ। होइन नजाउँ। होइन होइन, तपाईँ एकछिन उभिएर कुरा गरे हुन्थ्यो नि, अगाडि नबढ्नु न, त्यो यम तिवारी पनि कस्तो धोका। छोड्दिनुहोस् छोड्दिनुहोस्, तपाईँ जाउँ न। हामी गाउँलेहरू उहाँहरूको पक्षमा छौँ रे, पुलिस पनि उहाँहरूकै पक्षमा छ रे, तर यदि हामी गाउँलेहरू एकजुट भयो भने यो ठाउँमा कसैले पनि इटाभट्टा बनाउन सक्दैन। इटाभट्टाको कारणले टोल प्रदूषित हुन्छ भने तिनीहरूलाई लाठै लाठल खेदाउनु पर्छ। लाठाले होइन, तिनीहरू त्यस्तै पऱ्यो भने कुकुरले हान्नुपर्छ। होइन, पहिला उहाँहरूसँग हामी कुरा गर्नुपर्छ, यदि कुरा मिलेन भने के गर्नुपर्छ हामी सोचौँ। धुलो धुवाले मात्रै होइन, हामी धेरै कुराबाट बाँच्न सक्छौँ। यदि हामी सबै गाउँलेहरू एकजुट भयो भने हामीहरूले आफ्नो गाउँलाई आफै राम्रो बनाउन सक्छौँ। देश बनाउनुभन्दा पहिले आफ्नो घर बनाउन सिक्नुहोस्। अंश दिनुपर्छ भन्दा मार्न लगाउने मान्छेले गाउँ विकास कसरी गर्छ? पहिला आफ्नो घर बनाउने कोसिस गर्नुहोस्, अनि मात्र गाउँ। आदरणीय गाउँका दाजुभाइहरू, तपाईँहरूमाथि जुन कुराको भ्रम परिरहेको छ नि, यस गाउँमा इटाभट्टा खोलिएर जुन यहाँ वातावरण दूषित हुन्छ भन्ने कुरा छ नि, त्यो सब गलत हो। यहाँ इटाभट्टा खोलिसकेपछि तपाईँहरूको प्रत्येक एक एक घरका व्यक्तिले जागिर पाउनेछ। उहाँको कुरा नसुन्नुहोस्, अंशको कुरा गर्दा घरबाट निस्केर जा भनेर मार्न लगाउने मान्छे पनि उहाँ नै हो। होइन है लक्ष्य, हाम्रो प्रदीपजी यतैतिर बस्छु भने होइन? खै यतैतिर होला नि, जाउँ न एकचोटि हेरौँ। जाउँ त। प्रदीपजी, राम र लक्ष्मणलाई यसरी तपाईँले सघाउनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। तिवारीजी हेर्नुहोस्, अरू कुरा त अझ हुनै बाँकी छ। तपाईँको कुरो बुझिन नि। बुझ्नको लागि मेमोरी ठुलो हुनुपर्छ तिवारी। कहाँ खोज्ने यार त्यसलाई? तिवारीजी हजुर, भोलि हाम्रो इटाभट्टाको शुभ मुहुर्त हुँदैछ, गाउँलेहरूको स्वीकृति पाएपछि राम्रो लक्ष्मणलाई सिधै स्वर्गवास पठाउनु पर्छ। ए यिनीहरूको यस्तो पो रहेछ सोच। जसरी हामीले बाउको विरुद्धमा राम्रो लक्ष्मणलाई चाल चल्यौँ, त्यसै गरेर राम्रो लक्ष्मणको हत्याको केसमा सुनिल शर्मालाई जेल पठाउनु पर्छ। हेर्दै जाउँ है पनि। माने प्रदीपजी माने, तपाईँको यो कूटनीतिक दिमागलाई माने। हेर लक्ष्य,
आज हामीले गाउँलेहरूको बिचमा बाबालाई जुन व्यवहार गर्यो त्यो साह्रै ठुलो गल्ती भयो हामीबाट। गलत मात्र होइन भाइ, हामीले आमा बुवाको चित्त दुखाएर धेरै ठुलो पाप गरेका छौँ। अब हामीले आफ्नो कर्तव्य निभाउनुपर्छ र कहिले पनि श्रीमतीहरूको कुरा सुनेर बुवाआमाको चित्त दुखाउनु हुँदैन। सही भनिस् भाइ लक्ष्य तैले। अब त्यो प्रदीपलाई देखाइदिउँला हामी राम र लक्ष्मणको असली रूप। सही भनिस् तैले। आज भने तपाईँको पहिलेदेखिको पुरा हुने भयो सपना। ठिक भनिस् तिवारी, आज भट्टा खोल्ने सपना पुरा भयो। पुरै नहुने त कुरै भएन। तपाईँहरूको कारणले गर्दा भट्टा खोल्न म सफल भएँ। सफल होइन, असफल हुने भइस्। हाम्रै बुबाको विरुद्धमा हामीलाई भड्काउने, आफ्नै बुवा आमाको विरुद्ध यस्तो कुकर्म गर्न लगाउन तैँले? तिमीहरू दुध खाने बालक होइन। मैले भड्काउँदैमा भड्किने, अझ पनि हामी मिल्न सक्छौँ र हाम्रो सपना पुरा हुन सक्छ। सपना सबैले देख्छ र यस्तो सपना चकनाचुर पार्न हामी पनि सक्छौँ। साँच्चै तिमीहरू हाम्रो विरुद्धमा आएकै हो त? फेरि कहाँबाट आयो यो? ए केटा हो, स्याललाई काल आयो भने सर्पश्च भनेको सुनेको थिए, आज यिनीहरूलाई काल आयो जस्तो छ। काल काल त कसको पहिला आउँछ त्यो त समयले बताउँछ। केटा हो, काट यिनीहरूलाई। Ya!
केटाओ समा तिनीहरूलाई अब हेर यो प्रदीपको दिमागले तिमीहरूको परिवारलाई के गर्नेछ पहिलो पटक आफूलाई एक्लै महसुस गरे त्यसैले या मन्दिरमा आएको तुलसी छोराहरू बुहारीहरू र भरत सँगै बुवा जीवनमा केही तितो त आइहाल्छ नि समयले हामीलाई छुटायो र समयले हामीलाई मिलायो अब हाम्रो साथ कहिले छुट्दैन बुवा हो ड्याड हामी तपाईँहरूलाई छोडेर कहिले पनि जाँदैनौँ अब हो ड्याड यो सब हाम्रो गल्ती हो हामीलाई माफ गरिदिनुहोस् सॉरी ठीक छ जहिले पनि कोकोसको कोकोसको कोकोसैको होइन तिम्रो सबै हाम्रो है तुलसी ल घर जाऊ जन्मदै कोही पनि सडकमा आउँदैनन् सडक बाल बालिका कहिले कसैको हुँदैनन् जसले उचित संस्कार र संरक्षण दिन्छन् उसैका हुन्छन् यदि अनाथ बाल बालिकालाई सबैले आफ्नो सोच्ने हो भने उनीहरूले अभिभावक र निसन्तानले परिवार पाउनेछन् र राज्यले इमानदार नागरिक